हेलो साथीहरू, के छ? म चाहिँ आज गोठाला छु। गोठालामै बस्तु बाख्राहरू यतैतिर चाहिँ कुदो हिँड्दैछ होइन। अनि म चाहिँ यहाँ चट्टसँगले अमलाको रुखमा छु आज। अमलाको नयाँ सिजनभन्दा पनि पातभन्दा धेरै अमला छ यहाँ। यस्तो छ। यति मात्र होइन, फेरि सबैतिर त्यस्तै नि छ। अमला चाहिँ भिटामिन सीको प्रतीक पनि भन्छन् सबैले। त्यो भएकोले साथीहरू होइन, अब अमला टिप्ने हो। धेरै छ हौ, अमला छ चारतिर। यसरी अमला फलिरहेको छ यहाँ हाम्रोतिर चाहिँ। अब अमला टिप्ने हो गोजीमा लगाएर। हुन त यसको अचार बनाउँदा पनि राम्रो हुन्छ होइन, तर हामी अचार चाहिँ लगाउने गरेका छैनौँ, तर खाने चाहिँ गरेका छौँ अमला टिपेर। अब साथीहरू होइन, अब अमला त टिप्नै पर्यो। यत्रो धेरै छ अमला यो होइन। यो अमला त टिपेर अब टिप्छौँ। यसरी यो गोजीमा लगाउने। अनि दिनभरि खाँदै गोठाला गर्नुपर्छ साथीहरू। कायदा हुन्छ त्यो खाँदै गोठाला गर्नु। मुख पनि रसाइरहन्छ। अल्छीपनालाई यसले के गर्छ भने दिमागलाई यसले चलायमान बनाएपछि अल्छीपना पनि अलिक घटेर जान्छ। र जुन मस्तिष्कलाई चलायमान बनाउनको लागि भए पनि यो खानु छ आज मैले। भिटामिन सी खाने हो साथीहरू होइन। यस्तो छ है। अब हाम्रोतिर चाहिँ होइन अमला छ जताततै। साथीहरू यस्तै छ है, जताततै अमला फल्याएको छ यो रुखमा है। हामी तराईमा भन्दा पनि पहाडमा बस्ने मान्छेहरू बडो गौरवशाली र भाग्यमानी हुन्छौँ सधैँ नै। किन भन्नुहुन्छ भने अब हामी यसरी अर्ग्यानिक चिजहरू हामी यसरी खान पाउँछौँ। विभिन्न किसिमको जडीबुटी चाहिँ स्वास्थ्यको लागि सबैभन्दा राम्रो कुरा पनि हो। त्यो भएकोले साथीहरू यस्तो छ है। हामीले वास्तवमा यी अमलै खेती गर्दा पनि चाहिँ सयौँ बोटकोमा चाहिँ अमला खेती गऱ्यौँ भने पनि हाम्रो लागि नहुने भन्ने कुरा, पहाडमा असम्भव भन्ने कुरा केही पनि छैन। तर हामी व्यवसायिक कोही पनि भएनौँ। हामी धान, मकै, कोदो अलि रोप्ने गरेका छौँ। तर हामी वास्तवमै यसैलाई व्यावसायिक र प्रमोट गरेर काम गर्ने हो भने, खेती गर्ने हो भने विश्व बजारको यो पनि एउटा चाहिँ विश्व बजारमा यसको पनि मूल्य, यसको फरक नै होला। र विशेष गरी यसलाई हामी भिटामिन सीको प्रतीक पनि अघि पनि भने, भिटामिन सीको प्रतीक हो यो। अब यसलाई चाहिँ हामीले यसरी टिपेर खानुपर्छ भन्ने हो। र अर्को कुरा, यसको विशेष चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने हाम्रो ओठमा, जिब्रोमा चाहिँ घाउ आयो भने, जिब्रोको फेदतिर, जिब्रोमा, ओठको भित्री भागमा घाउ आयो भने यो खाँदाखेरि चाहिँ निको हुन्छ। त्यो चाहिँ म आफैले पनि टेस्ट गरेको हुनाले तपाईँहरूलाई मैले यो जानकारी गराएँ। यसलाई वास्तवमै तराईमा लगेर खपत गर्ने हो भने चाहिँ यो 8-10 हजारको हेर्दा यस्तो मसिनो दाना भयो भने यो 8-10 हजारको चाहिँ छ भन्ने मलाई लाग्छ। किनभने तराईको भेगमा यो हुँदैन, नभएको हुनाले गर्दाखेरि यो चाहिँ यसो छ साथीहरू। त्यो कारणले गर्दाखेरि म टिप्छु। तर यसको अचार पनि वास्तवमै मेहनतै गर्ने हो भने अचार पनि यसको अति नै धेरै स्वादिष्ट हुन्छ साथीहरू। यो चाहिँ एकदमै धेरै फलेको फलहरूमध्येमा सबैभन्दा कफल हो जस्तो लाग्छ यो मलाई। यो हल्लाउँदा पनि यो सबै झर्छ, हल्लाइयो भने यो सबै झर्छ।
तर नहल्लाउ यो यसलाई राख्नुपर्छ। फेरि फेरि गोठा लाउँदाखेरि वस्तु बाख्राको गोठाला गर्दाखेरि चाहिँ खानुपर्छ भनेर पनि यसलाई जतन गर्नुपर्छ। हामीले यसलाई संरक्षण गरेर राख्नुपर्छ। यो चाहिँ यस्तो छ साथीहरू। यही यसरी नै हो टिप्ने यसलाई साथीहरू होइन। खाने भए आउनुहोस् हाम्रोतिर जङ्गलैभरि पनि पाउँछ। तर हामीले व्यावसायिक रूपमा चाहिँ हामीले कसैले पनि खेती गरिरहेको छैन। खेती गर्दा नहुने भन्ने कुरा त होइन, तर यसलाई वास्तवमै खेती चाहिँ गर्दा अति उत्तम हुन्छ भन्ने लाग्छ मलाई साथीहरू। ल साथीहरू होइन, तपाईँहरूलाई मैले विशेष जानकारीमूलक भिडियो बनाएँ अहिले। यो चाहिँ यस्तो छ है, अमला छ। तपाईँलाई वास्तवमा देखाउने हो भने तपाईँहरूलाई देखाउने भने भुइँभरि पनि अमला छ यो रुखको झरेर। तर अहिले अब यो रुखदेखि झरेपछि तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ आफै झरेको अमला हो। यो चाहिँ हाम्रो बाख्रा बस्तुले खान्छ। यो चाहिँ त्यसरी खाने गर्दछ। यो भुइँभरि चाहिँ नै छ। यो गन्ने भने सङ्ख्यामा सरदर 4-500को सङ्ख्यामा होला। यहाँ मात्रै होइन, तलतिर पनि छ। यही रुखको चाहिँ झरेर चाहिँ भुइँमा झरे। अघि मैले टिपेको पनि यही रुखको नै हो साथीहरू है त।